नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म फेरि पनि अर्को एउटा नयाँ भिडियो लिएर भइसकेको छु। कृपया आज म कुरा गर्न गएको छु Realme Narzo 30 को बारेमा, जो कि मलेसियामा लन्च भइसकेको छ। अब हाम्रो ग्लोबली लन्च हुन केही समयमा लन्च हुनेवाला छ र यो भन्दा अगाडि इन्डियामा Realme Narzo 30 Pro र Realme Narzo 30A लन्च भइसकेको थियो। तर चाहिँ Realme Narzo 30 चाहिँ अझै लन्च भएको छैन, तर मलेसियामा चाहिँ लन्च भइसकेको छ। अब हाम्रो नेपालमा कहिलेसम्म आउँछ र के कति प्राइसमा आउँछ त्यो सबै म डिस्कस अगाडि भिडियोमा गर्नेछु। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा कुरा गर्दाखेरि यो Realme Narzo 20 Pro जब लन्च भएको थियो, त्यसैको नै सक्सेसर रिब्रान्ड गरेर अहिले Realme Narzo 30 ल्याएको छ हैन। यसमा सेम उस्ता उस्तै फिचर छन्, तर अलिकति के एक दुईटा फिचरहरु अलग छन्, त्यो म सबै तपाईलाई भन्ने छु। सर्वप्रथम म यसको बिल्ड क्वालिटीको कुरा गर्न गइरहेको छु। तपाईहरुलाई यसमा डिस्प्ले दिएको छ 6.5 इन्चको HD प्लस डिस्प्ले दिएको छ। सो अनि त्यसैगरी IPS LCD रहेको छ, जसमा तपाईलाई 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट दिएको छ। त्यसैगरी तपाईले 580 निट्स को पिच ब्राइटनेस तपाईले देख्न सक्नुहुन्छ। डिस्प्ले ओभरअल यसको जो Narzo 20 Pro थियो सेम त्यसकै डिस्प्ले हो हैन, अलिकति यसमा तपाईलाई इम्प्रुभ गरेको छ डिस्प्लेमा। त्यो भन्दा हल्का उसको क्वालिटी तपाईले यसमा बेटर देख्न सक्नुहुन्छ डिस्प्लेमा। र प्लेटफर्मको कुरा गर्ने छ तपाईले Android 11 आउट अफ बक्स दिएको छ र यो बेस छ Realme UI 2.0 मा। त्यसैगरी चिपसेटको कुरा गरौँ साथै, त्यसमा MediaTek Helio G95 चिपसेट दिएको छ, जो कि 12 नैनोमिटरमा बेस्ट बनेको छ। र GPU को कुरा गर्ने छ तपाईलाई मेल G76 MC4 दिएको छ, जो कि एउटा राम्रो चिपसेट हो। तपाईलाई यसमा गेमिङहरु राम्रोसँग परफर्म गर्न सक्नुहुन्छ, जो कि तपाईलाई यसले तपाईलाई गेमिङहरु हाई सेटिङमा पनि तपाईले यसमा गेमिङ गर्न सक्नुहुन्छ। त्यसमा तपाईलाई कुनै फ्रेम ड्रप हैन, कुनै त्यसको के ल्यागिङ इस्यु चाहिँ तपाईले यसमा देख्न पाउनुहुने छैन। र त्यसैगरी अब यसमा मेमोरी कुरा गर्दाखेरि तपाईलाई यसमा 128 GB को बेस भेरिएन्ट रहेको छ र 6 GB RAM को तपाईलाई बेस भेरिएन्ट यसले प्रोवाइड गरेको छ। अनि त्यसैगरी तपाईलाई यसमा मेन क्यामेरा तपाईलाई यसमा दिएको छ, ट्रिपल क्यामेरा दिएको छ, 48 मेगापिक्सल को तपाईलाई मेन क्यामेरा दिएको छ। त्यसैगरी 2 मेगापिक्सल को माइक्रो र 2 मेगापिक्सल डेप्थ, जो कि एउटा कुनै कामको सेन्सर चाहिँ रहेको छैन। खै किन हो कम्पनीले यिन दुईटा सेन्सरलाई चाहिँ किन मोबाइलमा दिने गरेको छ। र तपाईले यसमा क्यामेरा क्वालिटी पनि बबालमा देख्न सक्नुहुन्छ। तपाईले यसमा फोटोहरु जति पनि Realme का स्मार्टफोन छन् त्यसका फोटोहरु तपाईलाई एकदमै राम्रो प्रोवाइड गर्ने गरेको छ। मोस्टली तपाईलाई 48 मेगापिक्सल क्यामेराले पनि जे फोटो राम्रै प्रोवाइड गर्ने गरेको छ, किनभने यसमा तपाईलाई शार्प कलरहरु प्रोवाइड गर्छ हैन, नेचुरल कलरहरु यसले प्रोवाइड गर्ने गर्छ। त्यसैले तपाईलाई सेल्फी क्यामेराको कुरा गर्ने छ, 60 मेगापिक्सल सेल्फी क्यामेरा दिएको छ र तपाईहरुले सेल्फी क्यामेराबाट पनि तपाईहरुले 1080 को HD भिडियो तपाईले 120 fps बाट पनि रेकर्डिङ गर्न सक्नुहुन्छ। र पछाडीको क्यामेरा तपाईले लगभग 4K भिडियो पनि यसबाट रेकर्डिङ गर्न सक्नुहुन्छ। त्यो राम्रो कुरा हो। त्यसैगरी यसमा तपाईहरुलाई अन्य फिचर्सको कुरा गर्ने छ, तपाईसँग ब्याट्री 5000 mAh को ब्याट्री प्रोवाइड गरेको छ र त्यसको साथमा तपाईलाई 30 वाट को चाहिँ फास्ट चार्जरले प्रोवाइड गरेको छ। र तपाईलाई यसमा फिंगरप्रिन्ट रहेको छ, साइडमा दिएको छ। त्यसैले तपाईलाई यसमा 3.5 mm को ज्याक पनि यसले प्रोवाइड गरेको छ हैन। र अब यो हाम्रो नेपालमा कहिले लन्च हुन्छ भन्ने त्यसको डेट अझै फिक्स भएको छैन। जहिले पनि लन्च हुन्छ हामी त्यसको भिडियोमा अगाडि तपाईलाई जानकारी गराउने छौं। र यसको प्राइसमा पनि जति पनि Realme फोन हुन्छ त्यसको प्राइस एकदम एग्रेसिभ हुन्छन् हैन। त्यसको प्राइस यदि सस्तो प्राइसमा लन्च गर्ने गरेको हुन्छ फोनहरु जनरली। अब यो नेपालमा जहिले लन्च डेट आउँछ त्यो म तपाईलाई जानकारी गराउने छु। अब तपाईहरु यस फोनको लागि तपाईहरु ओपिनियन के छ त्यसको मलाई कमेन्ट गरिदिनु होला। यदि तपाईलाई यो फोन कस्तो लाग्यो त्यसको पनि कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आजलाई यति नै, हवस् त, धन्यवाद, नमस्ते।